एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर मिल्दो दौतर, त्यो उमेर पनि त पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो। जोरी ढुकुर ती पहाड बनका छाडिकन छाहरी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सन्झ्यालमा हाँस्दथ्यो। लाखौं खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बेहानी पक सूर्यले शिखरमा सिन्दुर हाले सरी, आधा रात सितारमा हृदयको आलाप थाले सरी। पहिलो पिर्तिस फर्किएर दिलमा संसार बिर्से सरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जे सरी। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी, लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनौँ भनौँ सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौं ध्वनि। लागे थियो अपराध झैँ हृदयमा आमा र बाबिर्सी, चाहेथे कति बार जान हरिया पहाडमै फर्की। नीला बादल उठ्दथे विरहको छाया उतारिकन, वर्षा दिन बिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झी ती जतिहार भाइ बहिनी पहाडका छाहरी, निस्किन् प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पी, बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिई। आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, टुक्री बादल चैतको पवनले दोटै दिशा बर्सिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखे सरी, एकै पर्वत पारबाट प्रियले रोएर डाके सरी। दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि, पिठै खानु मिठो बसेर सँगमा फर्के नि हुन्थ्यो उनी। ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी, बाजानी भनी नानी रातभर नै रोइरही रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उनलाई आज सङ्गिनी सम्पूर्ण नौली सरी, उषा आदिमा प्रातदेखि अहिले सम्मन सुनौली सरी। रानी त्यो दिन फर्कियौ किन भनी सोधेन कहिले पनि, हुन्छन् सुन्दर जुनमा हिमचुली अस्पष्ट जस्तै बनी। छाडिदिउँ कि यहीँ अगाडि कसरी मैले भनौँ यो कथा, हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा। यो दुःखान्त कथा सुनेर गहमा आँसुली भाग हे, फेरि जीवन पाइँदैन प्रियको सामुक्षमा मागहे। हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा, लप्कावाल बल्यो चिता नलजलिन् पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो झलमल, पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल।